सरकारले गरेका काम कारबाहीहरू के अरे सरकारलाई प्रतिनिधि सभाप्रति जवाफदेही र जिम्मेवार बनाउने काम चाहिँ समितिको हो र समितिले सधैँभरि सरकारले चाहिँ गरेका काम कारबाहीहरूको अनुगमन गर्ने मूल्याङ्कन गर्ने र त्यस अनुसारले चाहिँ सरकारलाई आवश्यक राय सल्लाह सुझाव र निर्देशन दिने गर्दछ। त्यो राय सल्लाह सुझाव चाहिँ पालना गर्नु, त्यो दिएका निर्देशनहरू चाहिँ पालना गर्नु सरकारको दायित्व हुन्छ। किनभने समितिले दिएको निर्देशन भनेको, समिति भनेको जनप्रतिनिधिहरू भएको, यो मिनी संसद भएको कारणले गर्दाखेरि यो चाहिँ जनप्रतिनिधिहरूको थलो हो। जनप्रतिनिधि समितिप्रति उत्तरदायी हुनु भनेको जनताप्रति उत्तरदायी हुनु हो। त्यसै कारणले गर्दाखेरि अहिले जति पनि निर्देशनहरू समितिले दिएका निर्देशनहरू छन्, त्यो निर्देशनहरूको पालना गर्ने, यदि त्यो निर्देशन दिएका निर्देशनहरूमा केही आफ्ना चाहिँ भनाइहरू भएदेखि समितिसँग बसेर आफ्ना भनाइहरू राखेर स्पष्ट पार्ने, दुवै स्पष्ट हुने। समितिले त सबै कुरा बुझेर नै सबै तथ्य तथ्याङ्कको आधारमा नै राय सल्लाह सुझाव निर्देशन दिएकै हुन्छ र कहिलेकाहीँ चाहिँ गलतफहमी पनि हुनसक्छ। त्यस्तो अवस्थामा दुई पक्ष बसेर सरसल्लाह गरेर हामीले गर्न खोजेको कुरा यो हो भनेर स्पष्ट पारेर जाँदाखेरि राम्रो हुन्छ। यसले चाहिँ एउटा संसदीय सर्वोच्चता तथा विधायिकीको चाहिँ सर्वोच्चता कायम गर्छ। त्यो सर्वोच्चता कायम गर्नु भनेको चाहिँ समग्रमा सिङ्गो संरचनाहरू, सिङ्गो चाहिँ जनताप्रति सरकार जवाफदेही छ, जिम्मेवार छ, उत्तरदायी छ भन्ने सन्देश पनि दिनु हो। यस्तो सन्देश दिँदाखेरि सरकारप्रति जनताको विश्वास र भरोसा बढ्दै जान्छ र जति जनताको विश्वास र भरोसा बढ्छ र जनताको साथ र समर्थन पनि त्यति नै प्राप्त हुन्छ र जनताको साथ र समर्थन जति प्राप्त हुन्छ सरकार त्यति नै चाहिँ एउटा दिगो हुने र स्थायित्व कायम हुने पनि हुन्छ। त्यसै कारणले गर्दाखेरि एउटा विधायिकी सर्वोच्चताको लागि चाहिँ संसदले दिएका निर्देशनहरू पालना गर्ने, त्यसको कार्यान्वयन गर्ने, किन उसले त भएका कुराहरूलाई सच्याउनको लागि चाहिँ बाटो देखाइदिने कुराहरू, जसको कारणबाट कुनै पनि दुर्घटनाहरू नहोस् भन्ने कुराहरू हो। र यदि ती कुराहरू चाहिँ समयमै सम्बोधन भएन भनेदेखि ठुला दुर्घटनाहरू पनि हुनसक्छ र समितिले ती दुर्घटनाहरूबाट बचाउको लागि समयमै सरकारलाई सचेत गराउने, सजग गराउने कामहरू गरेको हुन्छ। न्यायावलीले नै एउटा व्यवस्था के गरेको छ भन्दाखेरि, कुनै पनि समितिले गरेका डिसिजनहरू, निर्णय निर्देशनहरू, दिएका सरकारलाई दिएका निर्णय निर्देशनहरू चाहिँ यदि सरकारले कार्यान्वयन गर्यो या गरेन भनेर कार्य प्रगति मूल्याङ्कन गर्ने जिम्मेवारी पनि सम्बन्धित समितिलाई नै दिएको छ। कार्य प्रगति मूल्याङ्कन गरिसकेपछि त्यो अनुरूपको यदि गरेको छैन भने, गरेको छ भने ठिक छ, कुनै आपत्ति नै भएन, सरकारलाई धन्यवाद देला, सम्बन्धित निकायलाई धन्यवाद देला। यदि गरेको छैन भने सम्बन्धित समितिले कार्य प्रगति मूल्याङ्कन प्रतिवेदन भनेर सदन समक्ष पेस गरेर सदनमा छलफल गराउन सक्ने प्रावधान नियावलीले राखेका छ। तपाईँ हामीलाई के थाहा छ भन्दाखेरि, मेरो चाहिँ एटलिस्ट जानकारीमा छैन, धेरै पहिला एक दुईवटा समितिले कार्य प्रगति मूल्याङ्कन सदनमा लिएर गएर सरकारलाई सदन र जनताप्रति उत्तरदायित्व तुलाउनको लागि छलफल गराएको इतिहास छ। तर अहिले चाहिँ यो जुन संसद आइसकेपछिको घटनाक्रमलाई हेर्ने हो भने माननीय सभापतिज्यूहरू बाहिर पब्लिक खपतको लागि बोल्नुभएको छ, जनतालाई त्यो कुरा चाहिँ गरेन भन्ने कुरा चाहिँ भन्नुभएको छ, तर जे कुरा गर्नको लागि नियावलीले उहाँहरूलाई चाहिँ निर्दिष्ट गरेका छ, अधिकार दिएको छ, त्यो काम चाहिँ गर्नुभएको छैन। त्यस कारण मेरो पहिलो टिप्पणी के हो भन्दा, समितिले आफ्नो जिम्मेवारी पूर्ण रूपेण पालना गर्नु पर्यो। सरकारलाई दिएका निर्देश निर्देशनहरू कार्यान्वयन गरेन भने सदन समक्ष लगेर सम्बन्धित मन्त्रालय, सम्बन्धित मन्त्री, सम्बन्धित प्रधानमन्त्री कोषको कुरा हो,
यसलाई सदनमा छलफल गराउन सक्नुपर्छ र गर्नुपर्छ। त्यो कुनै पनि निर्णय कारणमा नजाँदाखेरि किन गएन भन्ने कुराको जानकारी लिनको लागि कार्य प्रगति मूल्याङ्कन गर्नको लागि पनि समितिको बैठक निरन्तर रूपमा त्यो विषयमा बसेर एउटा निकोलमा पुग्नुपर्छ जस्तो मलाई लाग्छ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com